ल आएन ज्यू ल नमस्कार जोजोलपा म दिप मुनिकार यहाँ चाहिँ मुनिकारको मम्मी के गर्नु लाग्छ यहाँ ल गमलामा पानी दिनु लाग्छ यहाँ पुरै यहाँ पानी भरिरहेछ मम्मीलाई फुलहरू एकदम मनपर्छ यहाँ फुलमा पानी दिइरहेछ यहाँ ल यस्तो राम्रो फुलहरू छ होइन त मम्मीलाई चिन्ता लागिरहेछ यहाँ यसपालि फुल राम्रो छैन भनेर यहाँ पानी दिइरहेछ यो चाहिँ हाम्रो मुसवा होइन त मम्मी मुसवा भन्छ यसलाई यो हाम्रो मुनिकारहरूको फुल पूजा गर्नलाई चाहिने फुल है यहाँ धेरै त ल यसो हाँस्थ्यो हेलो भनिदियो यहाँ मेरो सब्सक्राइबरहरूलाई हेलो भनिदियो ल आज चाहिँ वेदर अलिक क्लिन भएको भएर यहाँ एक्चुअली फेरि भ्यू देखाउन मन लाग्यो सबैजनालाई अस्ति चाहिँ धमिलो हुन्थ्यो हिजोबाट अलिकति क्लिन भएको छ उताको डाँडाहरू पनि सबै देखेछ ल हाम्रो घरबाट 360 भ्यू देख्छ नि त होइन ऊ त्यो चाहिँ स्वयम्भू भयो ल चक्रपथको बाटो ऊ त्यहाँ हाम्रो हलचक सुरु भयो ऊ त्यहाँ सेतो गुम्बा यो सिङ्गल ट्री भनेको पनि त्यहीँतिर छ क्यारे सनसेट भएको खिच्न आउनु पर्ने रहेछ मम्मी है भोलि पनि आउनु पर्ला जस्तो सनसेट भएको नि यो हाम्रो नागार्जुन डाँडा अब यसको चाहिँ अलि उता पछाडिबाट खिच्नुपर्छ ल सनसेट चाहिँ भोलि खिच्नु पर्ला ल अहिले त टाढासम्म घर भइसक्यो ल पहिला त्यहाँ यो पावर हाउससम्म मात्र घर देखिन्थ्यो पछि सबै खेतै थियो अहिले त यहाँ पुरै घर भइसक्यो ल यो एनटिसीको टावर नागार्जुनपुरा यो मेरो स्कुल यहीँ पढेको हो हामी वनस्थलीमा सिद्धार्थ वनस्थली इन्स्टिच्युट ल 360 भ्यू देख्छ हाम्रो यहाँ कौसीबाट कति रमाइलो छ धेरै रमाइलो छ यहाँ धेरै रमाइलो छ होइन त मम्मी नेपालमा रमाइलो छ भने नि नेपालमा नरमाइलो भए कहाँ रमाइलो हुन्छ अरे यहाँ ल बाटो पनि हेरिराख्नु मजा आउने कि है मलाई के रमाइलो लाग्छ यहाँ ल भनिदेऊ त के रमाइलो लाग्छ भनिदेऊ खै के रमाइलो लाग्छ मम्मीलाई रमाइलो लाग्छ अरे जहिले पनि रमाइलो छ के गर्ने नेपाल धेरै रमाइलो छ नि भोलि एउटा मम्मीसँग भ्लग बनाउनु पर्ला जस्तो है ल आजलाई यति नै कौसी आएको भएर सानो एउटा भ्लग बनाइदिइहालौँ भनेर ल सब्सक्राइब गरेछ नि सब्सक्राइब गरिदिनुहोस् लाइक कमेन्ट सेयर सबैजना मेरो मन पर्छ भिडियोमा लाइक गरिदिनु है ल आजलाई यति नै